Hi everyone, it's me Manaswi and welcome back to my YouTube channel. म चाहिँ easily bored चाहिँ हुँदिन म केही न केही गरिरहेको हुन्छु हैन तर if you are somebody who gets bored easily हैन अनि फोन पनि चलाउन मन छैन you want to make something you want to do something then this video is for you. So आजको भिडियोमा चाहिँ we are going to do something that you can do when you are feeling bored हैन अनि आज चाहिँ we have a very special ingredient, a special guest and that is superclay. यो clay is very famous हैन यो cheap छ various color form मा आउँछ अनि यसमा आफ्नो नै like tools हरु पनि छ which is pretty great offer हैन like 100 रुपैयाँमा you get this deal. It's a good deal. Whoever made this, keep it up. अनि त्यसपछि यो क्लेले चाहिँ we are gonna make fridge magnets. So we have another guest which is this magnet का गुच्छा. यो चाहिँ म र मेरो बहिनीको magnet collection हो. यहाँ एकदम धेरै शेप्सहरु छ. There is triangle अनि त्यसपछि a heart अनि त्यसपछि we have a star and then we have this गोलो थिङ मलाई यसको शेप बनाएन अनि यस्तो लाइक यस्तो खाले शेप सो यस हामीसँग धेरै किसिमको चुम्बकहरु छ हैन सो यसबाट चाहिँ यो दुईटा युज गरेर we are gonna make fridge magnets. सो यदि हजुर आफैमा बच्चा हो भने चाहिँ go for it. You can do it. Make whatever you want to make. If you are a ठुलो person then let me just tell you हरेक मान्छेको भित्र एउटा बच्चा हुन्छ just unlock it and make whatever you want to make. Just enjoy. So now without any further ado, let's get into the video. ल मैले उठाए मेरो सुपर क्ले को प्याकेट अनि यो नयाँ नवेला मेरो सुपर क्ले लाई मैले उद्घाटन गरे अनि फर्स्टमा मेरो फ्रिज म्याग्नेट को लागि मेरो आइडिया चाहिँ एउटा आइसक्रिम पप्सिकल आइसक्रिम को थियो हैन अनि त्यसलाई चाहिँ मैले दुईटा कलर लिएको छु एउटा एकदमै लाइट स्किनिश कलर छ अनि अर्को चाहिँ अलिक भाइब्रेन्ट खाले पिंक छ हैन अनि त्यो स्किनिश कलरलाई चाहिँ मैले आइसक्रिमको बेस जसरी युज गरे अनि त्यो माथि पिंकलाई चाहिँ त्यो आइसक्रिमको आइसिङ हो कि के भन्छ ग्लेज जसरी युज गरेको छु यसमा ब्लेन्ड गर्न चाहिँ अलिकति गाह्रै नै पर्यो मलाई चाहिँ अदरवाइज इट वाज रियली भेरी सफ्ट एन्ड फ्लफी एन्ड नाइस अनि अब आइसक्रिम हो सो स्प्रिंकल्स त हाल्नै पर्यो सो मैले डिफरेन्ट कलर्सहरु युज गरेर चाहिँ स्प्रिंकल्सहरु हाले एन्ड आवर आइसक्रिम वाज रेडी. मेरो कलेक्सनको पहिलो फ्रिज म्याग्नेट रेडी भयो. आई डोन्ट नो व्हाट टु से अबाउट दिस क्ले किनभने मलाई एब्सोल्युटली ब्लेन्ड गर्न आइरहेको छैन बट आई थिंक इट्स प्रिटी वेल. अब म एकछिन यसलाई ड्राई हुन दिन्छु टिल देन आई विल मेक अनदर वान अनि लास्टमा चाहिँ हामी म्याग्नेट टास्नुदेखि लिएर वार्निश गर्नेदेखि लिएर म सबै कुरा लास्टमा गर्छु बट आवर फर्स्ट फ्रिज म्याग्नेट थिङ इज रेडी. इट्स एन आइसक्रिम. आई लभ आइसक्रिम एब्सोल्युटली. सेकेन्ड फ्रिज म्याग्नेटको लागि चाहिँ मैले मोमो बनाउने सोचेँ. मोमो नमन पर्ने हार्डली कोही मान्छे होला इफ कोही रहेछ भने आई डोन्ट नो बट यस मैले फर्स्टमा चाहिँ येल्लोलाई व्हाइटसँग मिक्स गरेँ अनि त्यो साह्रै नै हर्दीमा डुबेको जस्तो भयो त्यही भएर मैले फेरि व्हाइट एड गर्नु पर्यो अनि त्यसपछि चाहिँ मैले त्यो सानसानो गोलोहरूलाई रोटी जसरी बनाएँ. अब रियलमा रोटी बेल्न त आउँदैन आई मिन बेले पनि पुरै कुन चाहिँ कन्टिनेन्ट जस्तो देखिन्छ बट यसमा त एटलिस्ट गरौँ भनेको क्ले पनि मैले गोलो बेल्न सकिनँ तर यस त्यसमा चाहिँ मैले थोरै कटन पनि हालिदिएँ सो द्याट अलिकति पुक्क परेको देखियोस् अनि त्यसलाई चाहिँ मैले मोमो जसरी ऱ्याप गरेँ अनि ब्राउन कलरको क्ले लिएर चाहिँ मैले त्यसलाई प्लेट बनाएँ हैन. अब प्लेट बनाइसकिसकेपछि चाहिँ मैले मेरो 5वटा जुन मोमो बनाएको थिएँ जुन मोमो जस्तो हार्डली देख्छ बट यस त्यो मोमै हो मानौँ हैन मोमोलाई चाहिँ त्यो प्लेटमा हालेँ अनि हालिसकेपछि अब अफकोर्स मोमो बिना अचारको त अधुरा नै छ हैन त्यसैले मैले अचारको लागि चाहिँ ऑरेन्ज र रेड युज गरेँ तर यो ऑरेन्ज र रेड चाहिँ कस्तो अजीब पो देखियो बट या सो मैले मेरो सेकेन्ड फुड आइटम नि बनाएँ विच वाज मोमो. अफकोर्स नेपाली भएपछि मोमोलाई छुटाउनै मिल्दैन चाहे त्यो खानामा होस् वा बनाउनमा हैन. मोमो इज लभ तर यो मोमो कुनै पनि हालतमा खाम जस्तो चाहिँ देख्दैन हैन. झन् मैले माथिबाट अचार जस्तो बनाउन खोजेको त्यो गाजर र चुकन्दर काटेर राखे जस्तो देखिन्छ अनि इट्स जस्ट सो स्याड तर ठिकै छ
आइएम इन्जोइङ एक्चुली आइएम इन्जोइङ भेरी मच. अब यो पनि म एकछिन सुक्न राख्छु अनि त्यसपछि वी विल पेस्ट म्याग्नेट लेटर. सिन्स मोमोभन्दा पनि मोमोको सलाद जस्तो भएको थियो, त्यही भएर मैले गाजर र चुकन्दर बनाउने रोजेँ होइन. त्यसको लागि मैले अरेन्ज कलरको क्ले लिएँ अनि त्यसमा टेक्स्चरहरू एड गरेँ अनि सिम्पली लाइक ग्रिन कलरको क्ले लिएर चाहिँ त्यसमा मैले लिभ्सहरू बनाएँ. अनि गाजर बनाउन चाहिँ एक्चुली गाजर इज वान अफ माई भेरी फेभरेट फुड आइटम. अनि यो बनाउन मलाई एकदमै रमाइलो पनि लागिरहेको छ. एक्चुली बच्चा बेलामा मलाई सबैजना खरायो जस्तो भन्थ्यो बिकज मेरो अगाडिको दाँत उठेको छ नि त. सो मेबी त्यसले गर्दा पनि मलाई गाजर एकदम मनपर्छ होला. बट यस, चुकन्दरको लागि चाहिँ मैले रेडमा अलिकति पर्पल कलरको क्ले मिक्स गरेको थिएँ अनि त्यसलाई नै रोल गर्दै तान्दै त्यही हरियो कलरले पात बनाउँदै मैले फाइनली चुकन्दरलाई चुकन्दर जस्तो बनाउन सकेँ. सो मेरो फेभरेट गाजर पनि रेडी भयो अनि त्यसपछि नट सो फेभरेट बट आई इट दिस चुकन्दर पनि रेडी भयो. यो चाहिँ म पेयरमा राख्छु चुकन्दर र क्यारोट. आई थिङ्क आइएम इन्जोइङ दिस वे टु मच. मलाई एकदमै रमाइलो लागिरहेको छ होइन. साँच्ची नै मेरो पनि भित्रको बच्चा जागिरहेको छ. आइएम एब्सोल्युटली इन्जोइङ दिस. कस्तो फन थिङ रहेछ हौ सुपर क्लेसँग खेल्दै बस्न. लाइक इट्स जस्ट भेरी वन्डरफुल. सो नाउ लेट्स गेट इन्टु अनदर सब्जेक्ट. मैले एकदम धेरै दिमाग दौडाएँ होइन. अनि त्यसपछि मलाई याद आयो कि हरेक मान्छेको घरमा फ्रिजमा हुने कुरा भनेको निम्बु र खोर्सानी हो होइन. त्यही भएर मैले येलो क्लेले निम्बु बनाएँ अनि त्यसपछि खोर्सानीको लागि रेड कलरको क्ले युज गरेँ अनि ग्रिनले डाँठ बनाएँ र मेरो निम्बु खोर्सानी पनि रेडी भयो. मेरो निम्बु खोर्सानी पनि रेडी भयो. आई थिङ्क आइएम ह्याभिङ वे टु मच अफ फन. मलाई कस्तो रमाइलो लागिरहेछ. सो एक्चुली लाइक दिस रियली किल्स बोर्डम वेन यु आर फिलिङ भेरी बोर्ड. आई मिन आई स्टार्टेड विथ दिस आइसक्रिम, भेरी बेसिक आइसक्रिम होइन. अनि त्यसपछि आई एन्डेड अप विथ यो निम्बु खोर्सानी अनि अल इन अल इट वाज भेरी फन. अब चाहिँ म यसमा अलिकति अझै राम्रो लुक आओस् भन्ने आशमा आई एम नट इभन स्योर राम्रो देखिन्छ कि देखिँदैन बट त्यही आशमा चाहिँ म यसमा अलिकति सफ्ट पेस्टलले चाहिँ अलिकति केही गर्न खोज्छु, प्रयास गर्छु होइन. कस्तो हुन्छ थाहा छैन. सो लेट्स डु सफ्ट पेस्टलको म्याजिक. अब अलिकति यसलाई राम्रो देखाउनु पऱ्यो भनेर चाहिँ मैले सफ्ट पेस्टलको ढिक्कालाई चाहिँ लाइक पाउडरमा परिणत गरेँ अनि ब्रस लिएर चाहिँ अलिअलि कता कता छोएर त्यसलाई अलिकति राम्रो बनाउने प्रयास गरेँ अनि मलाई लाग्छ इट डिड वर्कआउट किनभने राम्रो देखियो. अनि त्यसपछि त्यो अचारलाई मैले केही गरेर पनि सुधार्न सकिनँ. त्यो गाजर र चुकन्दर नै हालेको जस्तो देखियो तर ठिकै छ केही छैन. इट वाज फर द फर्स्ट टाइम. लगाउनु पर्ने चाहिँ वार्निस थियो तर मसँग वार्निस सकेको रहेछ. त्यही भएर द बेस्ट अल्टरनेटिभ आई कुड गेट वाज क्लियर नेल पलिस. त्यसले अलिकति क्लेलाई इन्ट्याक्ट पनि रहन्छ, ग्लेज पनि हुन्छ, अलिक चम्किला पनि देखिन्छ अनि इट्स अ गुड अल्टरनेटिभ. त्यसपछि चाहिँ मैले ग्लुगनको हेल्पले चाहिँ म्याग्नेट टाँसेँ अनि त्यसै गरेर चाहिँ हाम्रो सबै फ्रिज म्याग्नेटमा म्याग्नेट टाँसिसकेपछि चाहिँ दिज आर रेडी. लुक एट द मोमो, लुक एट द निम्बु मिर्ची आइसक्रिम, गाजर चुकन्दर, अल अफ देम आर रेडी. के सो मेरो म्याग्नेट पनि मैले टाँसिसकेँ, नेल पलिस पनि इट्स अलरेडी के भन्छ सुकिसक्यो अनि मेरो फ्रिज म्याग्नेट्स पनि रेडी भयो. जस्ट लुक एट दिस. द आइसक्रिम वान अनि त्यसपछि आई हेभ द मोमो वान. माई गॉड. एन्ड देन आई हेभ गाजर चुकन्दर जोडी एन्ड देन आई हेभ निम्बु मिर्ची जोडी. इट्स क्युट. अनि सो द्याट्स इट. आई ह्याड अ लट अफ फन. कस्तो रमाइलो, एकदमै रमाइलो थियो. एक्चुली इट एक्चुली किल्स बोर्डम होइन. आई रेकमेन्ड दिस. अनि फ्रिज म्याग्नेट पनि बन्छ अनि बोर्डम पनि किल हुन्छ. लाइक यु मेक समथिङ एन्ड द्याट्स अलरेडी एन अचिभमेन्ट. So that's it for today's video. I hope you like it. If you do, then please don't forget to like, share, comment and subscribe and press the bell icon so that you get notification whenever I post a new video. Thank you so much for watching.
See you in the next video. Bye.